आईसीसी विश्वकप क्रिकेट लिग टीको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा स्कटल्यान्डले नाभियालाई पराजित गरेको छ। टियु क्रिकेट मैदानमा बुधबार ओपनर सर्नर मुन्सेले शानदार सतर्क सहित स्कटल्यान्डले नाभियालाई 10 विकेटले पराजित गरेको हो। नाभियाले दिएको 154 रनको लक्ष्य स्कटल्यान्डले 22.1 ओभरमा बिना विकेट क्षतिमा पूरा गर्यो। स्कटल्यान्डको जितमा मुन्सले 71 बलमा 12 चौका र 7 छक्काको सहयोगमा अभिजित 103 रनको 70 इन्डिङ खेले। यस्तै केली कोटर्सले 72 बलमा 7 चौका सहयोगमा अभिजित 46 रन बनाए। त्यसअघि अहिले ब्याटिङ गरेको नाभियाले 39.2 ओभरमा अल आउट भएर 153 रन बनाएको थियो। नाभियाका लागि लो ह्यान्डेन्स लोरेस 54 रनमा आउट भएका थिए। यसअघि मङ्गलबार भएको खेलमा नेपालले नाभियालाई पराजित गरिएको थियो। मङ्गलबारबाट सुरु त्रिकोणात्मक सिरिज फागुन 9 गतेसम्म सञ्चालन हुनेछ। सिरिज अन्तर्गत नेपालले दोस्रो खेलमा स्कटल्यान्डसँग फागुन 5मा खेल्नेछ। Thank you.